हुनका लागि म यहाँ अगाडि बोलाउन चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गर्छु। एकचोटि जोरदार ताली। विकली लकी ड्र अन्तर्गत सुनको औँठी जित्न सफल हुनुभएको छ सतीश नेउपाने जिल्ला हार्दिक बधाई र उहाँलाई हामी यो सुनको औँठी चाहिँ ह्यान्डओभर गर्न लागि हुन्छ फोटो नि ताली निरन्तर रूपमा जारी रहन्छ है। सुनको औँठी उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै हामी बधाई दिन चाहन्छौँ A2z मोबाइल हाउसको तर्फबाट र सतीशजीसँग एकैछिन कस्तो उहाँको मनमा के कुरा खेलिरहेको छ उहाँसँग हामी एकैछिन कुराकानी गर्न गइरहेका छौँ। सतीशजी एकैछिन आइदिनु। सतीशजीलाई सबभन्दा पहिला त धेरै धेरै बधाई छ। धन्यवाद। अनि आज यो सुनको औँठी पछाडि ब्याकग्राउन्ड भएन कि उपहार जस्तो चिज हो। सुनको औँठी पाउँदाखेरि कस्तो लाग्यो त्यसलाई खोलौँ न। पाउँदाखेरि कस्तो लागिरहेको छ? विशेष त तपाईँको जुन 2080 को प्रारम्भ नयाँ वर्षको दिन नै जुन यो उपहार पर्यो यसले चाहिँ यो जुन मर्निङ सो द डे भनिन्छ नि जुन प्रारम्भको दिन नै एउटा बम्पर उपहार पर्दाखेरि निकै नै उल्लास र हर्षित भएको छौँ। किनकि यो नयाँ वर्षको दिन नै परेको हुनाले अन्य दिनभन्दा पृथक र केही रचनात्मक लागिरहेको छ। अब यो A2z मा मोबाइल खरिद गर्दा अथवा मोबाइल मर्मत गर्दा पुरस्कार पाइन्छ। यसरी पुरस्कार पाउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? ठिक छ। अब तपाईँको उपहार यसको अरूभन्दा पृथक परिचय बनाउन सफल भएको छ र आगामी दिनमा पनि A2z को व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद र फेरि पनि धन्यवाद। उहाँ हुनुहुन्छ सतीश नेउपाने। उहाँलाई पनि जोरदार र उहाँलाई अबि र खाता लगाइदिनुका लागि म बालकृष्णजी र मिनाजीलाई अनुरोध गर्छु। अलि सिधा पर्न पर्ने होइन र सुभाषजीलाई पनि धेरै धेरै बधाई छ र सुनको औँठी अब हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। एकचोटि जोरदार ताली। र यसै बिचमा म सुभाष थापाजीसँग एकैछिन कुराकानी गर्न लागिरहेको छु। सुभाषजी अलिकति नजिक आउनुहोस् न। पार पनि देखाउँ त्यसलाई। र उहाँले यो सुनको औँठी जित्न सफल हुनुभएको छ। निकै आकर्षक डिजाइनको पनि रहेको छ। सुभाषजी सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई छ। अनि सुभाषजी तपाईँले चाहिँ यो सुनको औँठी पाउँदा कस्तो लाग्यो? यसलाई प्रस्तुत नै गरिरहेको यो उपहार देखाउन लाज मान्नुहुने तपाईँ त जित्नुभएको धेरैभन्दा धेरै ग्राहकको बिचको यो सुनको औँठी प्राप्त गर्दाखेरिको अनुभव सुनाइदिनुहोस् न। यति बेला खुसी लागिरहेको छ। कार्यक्रम सकेपछि सुनको औँठी फिर्ता लिने होला नि। फोन आउँदा तपाईँले सुनको औँठी जित्नुभयो भनेर खबर आउँदा तपाईँलाई कस्तो लाग्छ? छनौट गर्दा अथवा मोबाइल बनाउँदाखेरि नि पुरस्कार पाइँदो रहेछ। उहाँले न्यू इयर अफर अन्तर्गत सुनको औँठी नै जित्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 28बाट गोविन्द प्रसाद ढकालज्यूलाई पनि म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला। र उहाँले न्यू इयर अफर अन्तर्गत सुनको औँठी जित्न सफल हुनुभएको छ। A2z मोबाइल हाउसबाट यहाँलाई धेरै धेरै बधाई। हामी अबिर लगाएर खाता लगाएर उहाँलाई सम्मान गर्दैछौँ र अब सुनको औँठी पनि उहाँलाई हामी थाल्नु गर्दैछौँ। एकचोटि जोरदार ताली। ओके, अब म गोविन्दजीसँग नै एकैछिन कुराकानी गर्न गइरहेको छु। र गोविन्दजी सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई छ। अब यो महँगाईको जमानामा सुनको भाउ चाहिँ दिनदिनै बढिरहेको बेलामा सुनको औँठी उपहार पाउँदा कस्तो लागिरहेको छ? मलाई निकै नै खुसी लागिरहेको छ। अब मैले एउटा थिएँ यही मोबाइल अन्तर्गत लकी ड्रमा अब जस्तो यो तपाईँले जस्तो यो उपहार पाइन्छ भनेर चाहिँ यहाँका चाहिँ जस्तो हाम्रो टिम मेम्बरले जब तपाईँलाई कुपन दिनमा लागिरहेको थियो कि यो पुरस्कार पर्छ भन्ने तपाईँलाई कतिको लागिरहेको थियो? यस्तो अब मैले मोबाइल किनिसकेपछि मैले यो कुपनको पनि मलाई थाहा थिएन। उहाँले चाहिँ दिएर पठाउनु भयो। मैले त अब हाम्रो एरियातिरबाट त्यति नपरेको सबैले आफ्नो मान्छेले मात्र पार्छ भन्ने विश्वास गरेको थिएँ। तर जब मलाई यो सुनको औँठी पऱ्यो म एउटा शिक्षकको नाताले मेरो टिचर स्टाफ मेरो स्टुडेन्ट सबै खुसी भइरहेको थिएँ र उनीहरूले पनि आफ्नो मान्छेलाई हुन्छ। यो उपहार योजना अन्तर्गत चाहिँ हाम्रो एकजना विजेता हुनुहुन्छ। सर्भिस सेन्टर अन्तर्गतको सुनको औँठी जित्नुहुने विजेता हुनुहुन्छ भरतपुर 8बाट प्रेम प्रसाद सुवेदीजीलाई म यहाँ अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार थियो।
ताली निरन्तर रूपमा बजोस् है। सर्भिस सेन्टर अन्तर्गत सुनको औँठी उहाँले जित्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ प्रेम प्रसाद सुवेदीज्यूलाई। र हामी यति बेला पनि यो सुनको औँठी हस्तान्तरण गर्न लागिरहेको छ। जोरदार ताली। अब आउँदैछ टिभी, एमआईको 43 इन्चको टेलिभिजन र यामाहाको फ्यासिनो स्कुटरको विनरलाई पनि अब हामी प्राइज ह्यान्डओभर गर्न गइरहेका छौँ। र त्यसपछि गिभ अवे अन्तर्गत आइफोन 14 प्रो म्याक्सको विजेतालाई पनि हामी आइफोन 14 प्रो म्याक्स पनि आज हामी ह्यान्डओभर गर्नेछौँ। र एकैछिनमा हाम्रो प्रेम प्रसाद सुवेदी सरसँग कुराकानी गर्न लागिरहेको छु। सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै बधाई छ। धन्यवाद। अब यो सर्भिस सेन्टरमा सेवा लिँदाखेरि यो सुनको औँठी पाइरहनु भएको छ, कस्तो महसुस भइरहेको छ बताइदिनुहोस् न। एकदम खुसी लागिरहेको छ। त्यही गरेर पठाउँछ भन्दाखेरि पड्काउने बेला भयो है अब। जस्तो अब आज सबैजना विनरहरू टाइम आइरहेको अलिक ढिलो हुनुपर्ने किन? यो म अलिकति व्यस्त भएको कारणले गर्दाखेरि अलिक ढिलो भयो। अनि कुन मोबाइल बनाउनु, कुन मोबाइलमा के समस्या आएर बनाउन आउँदाखेरि चाहिँ यो पुरस्कार तपाईँले प्राप्त गर्नु? दर्शक महानुभावबाट जाँदा तपाईँ के भन्न चाहनुहुन्छ A2z को बारेमा? A2z मोबाइल हाउस धेरै नै अत्याधिक नै पुरानो मोबाइल हाउस हो। म सानो हुँदादेखि नै एउटा मात्रै सर्भिस एउटा मात्रै मोबाइल पसल थियो पहिला सुरुमा। अहिले विभिन्न ठाउँमा चाहिँ सेवा हामीलाई दिइराख्नु भएको छ। यो एकदम खुसीको कुरा पनि हो। र सर्भिस सेन्टरमा आएर बनाउँदाखेरि एकदम सरल र विश्वासिलो पनि A2z मोबाइल हाउस छ। सामान्य कुरा आएर ओरिजिनल पनि पाउने। त्यसले गर्दाखेरि हामीलाई जति पनि हामीलाई हेरिराख्नु भएको छ हाम्रो श्रोताहरूले, अन्त काहीँ नचिनिकन कुनै मोबाइल बिग्रियो भने पनि A2z मोबाइल हाउसमै आएर चाहिँ बनाउने र औँठी अथवा मोबाइल स्कुटी जे मिल्छ यो निसा भने त को यसले त अति नै गरी भाइ दाइको नामै लिएर कमेन्ट हानिखे। पाउन पनि म तपाईँलाई अनुरोध गर्न हाम्रो दिवाकर दाइ विजेताहरू हुनुहुन्छ विभिन्न सोरुममा। प्रमोद राज पौडेल, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। ताली बजिरहोस् है। उहाँले चाहिँ एमआईको 43 इन्चको स्मार्ट टिभी जित्न सफल हुनुभएको। धेरै धेरै बधाई छ। अब कसरी समाउनु? यति बेला हामी यो टेलिभिजन ह्यान्डओभर गर्न लागिरहेका छौँ। एकचोटि जोरदार ताली है। धेरै धेरै बधाई छ। दाइ नै देखिनु भएन। भरतपुर 7बाट हुनुहुन्छ। उहाँले न्यु इयर अफर अन्तर्गत A2z मोबाइल हाउसबाट रेडमी स्मार्ट टिभी एमआईको 43 इन्चको यो टेलिभिजन जित्न सफल हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। अब फाइनल्ली अब हामी यहाँहरूको माझमा यामाहाको फ्यासन स्कुटर जित्नुहुने महानुभाव ग्राहक महानुभावलाई बोलाउँदैछु। र त्योभन्दा अगाडि म प्रमोद राज पौडेलजीसँग थोरै कुराकानी गरौँ। प्रमोदजी, यहाँलाई धेरै धेरै बधाई छ। धन्यवाद सर। अनि आज यो 43 इन्चको टेलिभिजन जित्न सफल हुनुभएको छ, कस्तो लागिरहेको छ? एकदमै खुसीको त सिकै छैन। जुन एउटा A2z मोबाइल हाउसको लकी ड्र मार्फत मैले चाहिँ टिभी जित्ने मौका पाएँ। भयङ्करै जस्तो अब नयाँ वर्षको दिन प्राइज एनाउन्समेन्ट भएको थियो र आज चाहिँ यो ह्यान्डओभर हामीले गरिरहेका छौँ। र यो बिचमा चाहिँ तपाईँले यो पुरस्कार पाएको बधाई चाहिँ कति भयो? मैले चाहिँ सबभन्दा पहिला मैले घरमा विशेष बच्चाबच्चीलाई गरेँ र त्यहाँबाट सक्नु मेरो साथीभाइहरू सबले थाहा भयो हुनाले आजसम्म 40 इन्चको टेलिभिजन जित्न सफल हुनुभएको छ। अब हामी फाइनली यो यामाहाको फ्यासिनो स्कुटरको विजेतालाई यहाँ निम्त्याउन लागिरहेका छौँ र यस वर्षको न्यु इयर अफर अन्तर्गत बम्पर प्राइज प्राप्त गर्न सफल हुनुभएको छ यामाहा फ्यासिनो स्कुटी र उहाँको नाम रहेको छ भरतपुर 10बाट प्रतीक्षा नेउपाने। उहाँलाई म यहाँ अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली। उहाँले स्कुटर जित्न सफल हुनुभएको छ। पड्काउने होइन त्यो हामी यता सर्ने है दाइ। दाइ हामी धेरै धेरै बधाई छ है। धेरै धेरै बधाई छ प्रतीक्षा नेउपानेजीलाई। उहाँले यामाहाको फ्यासन स्कुटर जित्न सफल हुनुभएको छ र हामीले 4 जना ग्राहक महानुभावहरूलाई सुनपौडी प्रदान गरिसकेका छौँ र एकजना ग्राहक महानुभावलाई 43 इन्चको टेलिभिजन पनि हामीले प्रदान गरिसकेका छौँ।
र म अब एकैछिन प्रतीक्षाजीलाई यो हाम्रो यामाहा स्कुटरको यो डेमो यो की चाहिँ ह्यान्डओभर गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धेरै बधाई छ। ओके, अब म एकैछिन हामी कुराकानी गर्दैछौँ प्रतीक्षा न्यौपानेजीसँग। सबभन्दा पहिला त तपाईँलाई धेरै बधाई छ। नयाँ वर्षको दिनमा यो विनर अनाउन्समेन्ट प्रोग्राममा तपाईँको नाम धेरैभन्दा धेरै ग्राहक महानुभावलाई छानिएर तपाईँको नाम आउन सफल भयो र तपाईँलाई बधाई छ। र त्यो मनमा लागेको कुरा व्यक्त अब यो स्कुटी पऱ्यो A2zबाट भनेर फोन त आयो तपाईँलाई, त्यो आउँदाखेरिको तपाईँको फिलिङ्स सुनाइदिनुहोस् न। स्कुटरको त यासै दिदीलाई यता रिस नआएन है। फाइनल्ली पाएँ मैले। अब सबैजनाले लड्नु खान्छ। अब स्कुटी पहर जानु आजको स्टार्ट गरेर न स्टार्ट गर्नु